आज आजको कार्यक्रम चाहिँ हामीले गत आर्थिक वर्षमा क्षेत्रीय शिक्षा निर्देशनालयले सम्पादन गरेका कार्यक्रमहरू के कार्यक्रम रहे, त्यसको प्रगतिको अवस्था के रह्यो र समसामयिक अवस्थामा अथवा विद्यमान अवस्थामा पश्चिमाञ्चल विकास क्षेत्रभरिको समग्र शैक्षिक अवस्था के छ त्यसको सञ्चार जगतमा जानकारी गराउने, जसका माध्यमबाट सरकारवालाहरूसम्म क्षेत्रीय मतलब पश्चिमाञ्चल विकास क्षेत्रको शैक्षिक अवस्थाको जानकारी गराउने मुख्य उद्देश्य यो नै रहेको हो। के छ यो चाहिँ प्रगति भयो है यो अघिल्ला वर्षहरू भन्दा भन्ने जस्तो के छ? तुलनात्मकबाट इन्डिकेटरका सूचकहरूका हिसाबले केही कुरा अगाडि देखिया छ, चाहे त्यो एसएलसीको नतिजाको हिसाबले होस् या साक्षरता प्रतिशतको हिसाबले हो, क्रमशः सुधार उन्मुख भएको देखिएको छ। किनकि यस वर्ष मात्रै पनि पश्चिमाञ्चलमा 10 मुलुकभरिमा जम्मा 18 जिल्लाहरू साक्षर जिल्ला घोषणा भएको अवस्थामा पश्चिमाञ्चलको मात्रै 10 जिल्ला घोषणा हुन सफल भएको छ। एसएलसीको नतिजा पनि राष्ट्रिय स्तर र समग्रमा हिजोको अर्थात् गत वर्षको भन्दा अहिलेका यो वर्षको नतिजा चाहिँ अपेक्षाकृत सुधार हुनु भएको देखिएको छ। यो क्षेत्रमा शिक्षा क्षेत्रमा हामीले गरौँ भनेर लागिरहँदा रहँदै गर्न नसकेका कुराहरू के हुन्, अब गर्नुपर्ने के छ? गर्नुपर्ने त बाँकी धेरै छन्। हामीले धेरै इफोर्ट्सहरू प्रयासहरू गरेका छौँ। मेजर कुरो त सामुदायिक विद्यालयप्रति अभिभावकहरूको विश्वास जगाउने र गुणस्तर अभिवृद्धि गर्ने र गुणस्तरीयता जुन हो शिक्षाको गुणस्तर त्यसलाई अभिवृद्धि गर्ने नै मेजर च्यालेन्ज हो हाम्रो सामु। र अर्को च्यालेन्ज चाहिँ केही बालबालिकाहरू जो विद्यालय उमेर समूहका बालबालिका अझै पनि झन्डै 4% बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन्, जो अत्यन्त हार्ड कोर ग्रुपका छन्, लक्षित समूहका, ती बालबालिकाहरूलाई विद्यालय लिएर आउने र उनीहरूलाई विद्यालय टिकाइराख्ने। र अर्को कक्षा दोहोऱ्याउने दर हामी कहाँ पश्चिमाञ्चलमा पनि अगाडि नै छ, धेरै नै छ, त्यसलाई न्यूनीकरण गर्ने र विद्यार्थीहरू विद्यालयमा टिकाइराख्ने, सर्भाइभल रेट बढाउने, त्यो नै अर्को चुनौतीको रूपबाट हाम्रो सामु देखिएको छ।